जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 409औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2077 साल ज्येष्ठ 5 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यसैगरी नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2077 साल वैशाख 9 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई समेत महानिरीक्षक खनालले अवकाश पछिको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभयो। प्रधान कार्यालयमा आयोजित कार्यक्रममा पदोन्नति हुनुभएका अधिकृतहरूलाई दर्जानी चिन्ह सुशोभन पश्चात निर्देशन सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले बढुवा भएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित राष्ट्र, जनता र सङ्गठनको हितलाई सर्वोच्च स्थानमा राख्दै उच्च स्तरको अनुशासन, व्यावसायिकता र इमान्दारिताका साथ पदीय मर्यादा र जिम्मेवारी बोध गरी कार्यगत दक्षता र क्षमता अभिवृद्धि गर्न समेत निर्देशन दिनुभयो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 13 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। यही ज्येष्ठ 13 गते प्रतिष्ठानमा आयोजित दीक्षान्त समारोहमा महानिरीक्षक खनालले प्रमुख अतिथिको रूपमा कवच निरीक्षण गर्नुभएको थियो भने दीक्षित भइजाने प्रशिक्षार्थीहरूद्वारा उहाँको सम्मानमा इज्जत अर्पण कवच प्रदर्शन गरिएको थियो। प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लागेका सशस्त्र प्रहरी निरीक्षकहरूलाई शब्दोच्चारणद्वारा शपथ ग्रहण गराउनु भएको उक्त समारोहमा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना सन्देश वाचन गर्नुभएको थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश मार्फत सशस्त्र प्रहरी बल नेपालले उच्च व्यावसायिकता, अनुशासन र इमान्दारिताका साथ राज्य प्रदत्त कार्यादेश सम्पादन गर्दै आइरहेको र सम्पादन गर्ने जिम्मेवारीमा थप कुशलता तथा दक्षता अभिवृद्धि गर्न आवश्यक जनशक्ति तथा साधन स्रोत व्यवस्थापन गर्दै सङ्गठनको सुदृढीकरण गर्न सरकार सदैव क्रियाशील रहेको कुरा उल्लेख गर्नुहुँदै दीक्षित अधिकृतहरूलाई बधाई समेत दिनुभएको थियो। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले माननीय गृहमन्त्री रामबहादुर थापा बादलको शुभकामना सन्देश वाचन गर्नुभएको थियो। माननीय गृहमन्त्री रामबहादुर थापा बादलले शुभकामना सन्देश मार्फत प्रशिक्षार्थीहरूले तालिमबाट सिकेका ज्ञान, कला र कौशलको उपयोग गरी भोलिका दिनमा देखा पर्न सक्ने सुरक्षा चुनौतीहरूलाई मानवीय मूल्य र मान्यताप्रति प्रतिबद्ध रही सुरक्षा सेवा प्रदान गर्न सफल रहने विश्वास व्यक्त गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालले उत्कृष्ट कार्य सम्पादन गरिरहेको र विशेष गरी सीमा क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभएको थियो। प्रमुख अतिथि महानिरीक्षक खनालले तालिमका विभिन्न विधाहरूमा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै सम्बोधन मन्तव्यका क्रममा देशका विभिन्न भागहरूमा तैनात भई
राष्ट्रियताको जगेर्ना एवं नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा राज्यले सुम्पिएको दायित्व र जिम्मेवारीलाई पूरा गर्दै प्रभावकारी रूपमा अहोरात्र परिचालित भई उत्कृष्ट ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो। करिब 54 हप्ता अवधिको कठोर तालिम सफलतापूर्वक सम्पन्न गरे पश्चात दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका 21 जना सशस्त्र प्रहरी निरीक्षकहरूलाई प्रमुख अतिथि महानिरीक्षक खनालसँगै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको थियो। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्ग्रोमा हालै स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट छाङ्ग्रोको कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाको उपस्थितिमा स्थापना भएको छ। नेपाल सरकारद्वारा प्रदत्त सीमा सुरक्षाको जिम्मेवारी निर्वाहका क्रममा नेपालको पश्चिमी सिमाना स्थित सो इलाकामा हालका लागि 25 जनाको सङ्ख्यामा राष्ट्रसेवकहरू खटाई स्थापना गरिएको बिओपीका लागि जग्गा प्राप्त गरी भौतिक संरचना निर्माणको कार्य समेत प्रारम्भ गरिएको छ। उक्त बोर्डर आउटपोस्टबाट परिचालित राष्ट्रसेवकहरूले नियमित रूपमा सीमा क्षेत्रको अवलोकन तथा गस्ती पट्रोल गरिरहेका छन्। यसै गरी डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 5 परिगाउँ, सोही नगरपालिका 3 सिमसिर्स र बैतडी जिल्लाको दशरथचन्द नगरपालिका 8 झुलाघाटमा स्थापना भएका बोर्डर आउटपोस्टहरूको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशङ्कर बुढाथोकीको उपस्थितिमा स्थापना भएको कुरा बाहिनीले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 रोगको प्रकोप नेपालमा समेत दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा यसलाई व्यापक रूपमा फैलन नदिन तथा रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारबाट लागू गरिएको लकडाउन अझै कडाइका साथ कार्यान्वयन गर्न गराउन सशस्त्र प्रहरी बल नेपालले अग्रपङ्क्तिमा रही आफ्नो जनशक्तिलाई अहोरात्र परिचालित गराइरहेको छ। लकडाउनको समयमा सीमा क्षेत्र लगायत देशभर अधिक जनशक्ति परिचालन गरी आम नागरिकहरूलाई आफ्नो घरभित्रै सुरक्षित रहन आग्रहसहित अनावश्यक भिडभाड तथा आवत जावत नियन्त्रणका क्रममा आइपर्ने विषम परिस्थितिहरूको सामना गर्दै सशस्त्र प्रहरी राष्ट्रसेवकहरू उच्च मनोबलका साथ निरन्तर खटिरहेका छन्। यसरी परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू र कोरोना उपचारका लागि डेडिकेटेड नेपाल एपीएफ अस्पतालका लागि विभिन्न सङ्घ संस्थाहरूले विभिन्न सामग्री हस्तान्तरण गरेका छन्। बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ अस्पताल कोभिड-19 युनिफाइड कमान्ड हस्पिटलको रूपमा सञ्चालनमा आएसँगै प्रभावकारी रूपमा कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ। हालै मात्र सो अस्पतालमा उपचार गराइरहेका 1 जना कोरोना सङ्क्रमित उपचार पश्चात निको भई घर फर्किएका छन्। सशस्त्र प्रहरी बल नेपालले पूर्व सावधानी अपनाउँदै विभिन्न स्थानमा सुरक्षार्थ परिचालित भएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको कोरोना परीक्षणका लागि स्वास्थ्य परीक्षण समेत गरेको छ। सशस्त्र प्रहरी सेवा प्राविधिक समूह सञ्चार तथा इन्जिनियरिङतर्फ प्राविधिक सशस्त्र प्रहरी सहायक हवलदार पदबाट प्राविधिक सशस्त्र प्रहरी हवलदार पदमा स्थायी तथा कायम मुकायम पदोन्नति हुनुभएका राष्ट्रसेवकहरूलाई हालै मद्दती तथा सेवा निर्देशनालय प्रमुख प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर सन्दीप थापाले उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय काठमाडौँमा सञ्चालित सिसम 17 कम्प्युटर ग्रेड 4 तालिमको सोही शिक्षालयका समादेशक प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाईले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभएको कुरा शिक्षालयले जनाएको छ। काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका 8 सपिङ स्थित भित्री सडक खण्डको सिलामे भिरमा भएको बोलेरो जीप दुर्घटनामा परि सुनकोशी नदीमा बेपत्ता हुन पुगेका यात्रुहरूको सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रे र नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले खोज तलास गरी नदीबाट शव उद्धार गरी आफन्तलाई बुझाएको कुरा सो इकाइहरूले जनाएका छन्।
यसै गरी पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित एपीएफ उद्धार टोलीले पोखरा महानगरपालिका 1 बगर स्थित पृथ्वीनारायण क्याम्पस नजिकै सेती नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका सोही महानगरपालिका 1 बगर बस्ने अमृत थापा मगरको शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरी मातहत सुरक्षा बेस चतराबाट परिचालित एपीएफ टोलीले बराहा क्षेत्र नगरपालिका 8 प्रकाशपुर स्थित रामधुनी जाने जङ्गलको बाटोबाट मोटरसाइकलमा लैजाँदै गरेको अवस्थामा विभिन्न परिमाणका अवैध लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। यसै गरी नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भुजहवाबाट परिचालित एपीएफ टोलीले प्रतापपुर गाउँपालिका 4 पाँचपेडा र सरावल गाउँपालिका 7 खजुरा खोलाको किनारबाट विभिन्न परिमाणको अवैध लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिई नेपाल प्रहरीलाई बुझाएको कुरा सो इकाइले जनाएको छ। आदरणीय दर्शकवृन्द, हाल नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको परिप्रेक्ष्यमा आम नागरिकहरूलाई घरभित्रै सुरक्षित रहन अनुरोध गर्दै सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको सन्देशमूलक सामग्री अबको क्रममा। अहिलेको यस नोभेल कोरोना भाइरस महामारीको समयमा हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू तपाईहरूकै उपचारको लागि रात दिन सक्रिय रूपमा परिचालित भइरहेका छौँ। यो भाइरसको प्रकोप फैलिन र महामारी बढ्न नदिन तपाईहरू अति आवश्यक नपरेसम्म घर बाहिर ननिस्किनुहोस्, घरभित्रै बसिदिनुहोस् र सुरक्षित रहन सावधानी अपनाउनुहोस्। यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, सकेसम्म घर बाहिर ननिस्कनुहोस्। घर बाहिर निस्कनै परेमा यस सङ्क्रमणबाट जोगिने सुरक्षाका सबै उपायहरू पूर्ण रूपमा पालना गर्नुहोस्। नोभल कोरोनाको सङ्क्रमणबाट जोगिने उत्तम उपाय भनेको घरभित्रै बस्नु हो। आफू, आफ्नो परिवार र समाजलाई यस सङ्क्रमणबाट जोगाउन घरमै बसी एक जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ। यस कोरोनाको सङ्क्रमण फैलिन नदिन तपाईँ हामी सबैले साबुन पानीले मिची हात धुऔँ, मास्कको उचित प्रयोग गरौँ, व्यक्ति बीच कम्तीमा 1 मिटरको दूरी कायम गरौँ, महामारी रोक्न आफ्नो स्थानबाट सक्दो सहयोग गरौँ, सुरक्षित रहौँ। यस महामारीको प्रकोप बढ्न नदिन हामी 24 घण्टा बोर्डरमा तैनात छौँ। कृपया तपाईँहरू घरैमा बस्नुहोस्, सुरक्षित रहनुहोस्। आदरणीय अभिभावकज्यूहरू तथा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस महामारीको समयमा स्कुलमा गई पठन पाठन गर्ने सम्भावना नभएकोले घरमै बसी स्वअध्ययन गर्न तथा गराउने वातावरण तयार गर्न र विभिन्न सञ्चार माध्यमबाट सञ्चालित कक्षाहरूमा सरिक हुनका साथै सृजनशील कामहरूलाई प्राथमिकता दिई आत्मविश्वास तथा आत्मबल बढाउने कार्य गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु। हामी तपाईहरूको स्वास्थ्य र जीवन सुरक्षित राख्नको लागि नै यसरी अहोरात्र ड्युटीमा परिचालित छौँ। तपाईहरू पनि अनावश्यक आवत जावत तथा भिडभाड नगरी घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस्। यस विषम परिस्थितिमा हामी फुर्सदको समयमा स्व अभ्यास गरी तपाईहरूकै सुरक्षाका लागि अहोरात्र परिचालित छौँ। त्यसकारण स्टे होम, स्टे सेफ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरू, हालको यस कोरोना महामारीको समयमा हामी सशस्त्र प्रहरी राष्ट्र सेवकहरू अन्य सुरक्षा निकायहरूसँगै 24 घण्टा निरन्तर तपाईहरूकै सुरक्षाको लागि अग्रपङ्क्तिमा सीमा लगायत देशका सम्पूर्ण स्थानमा तैनात भइरहेका छौँ। यो महामारीको समयमा तपाईहरू घरभित्रै बसी लकडाउनको पालना गर्दै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। तपाईहरूको शान्ति सुरक्षा नै हाम्रो प्रतिबद्धता हो। हस्त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र स्वीकार गर्नुहोस्।
निशान लाउनु भएको दाइ? नमस्ते भाइ, अलि परैबाट भन न। यस्तो बेलामा सामाजिक दूरी कायम गर्नुपर्छ क्या। आज ड्युटी छ, त्यही भएर अफिस जान लागेको। ओहो, कस्तो साइड परेको। मलाई पनि कलङ्कीसम्म जानु थियो, कसको साथ लागेर जाने होला भनेको टुप्लुकै तपाईँसँग भेट भयो। ल, यो विश्वव्यापी कोरोना महामारीबाट बच्न र यो सङ्क्रमण फैलिन नदिन यस्तो लकडाउन गरेको बेलामा फेरि तिमीलाई किन जानुपर्ने हो कलङ्की? केही इमर्जेन्सी थियो र? खासै केही काम होइन दाइ, यसो बच्चाहरूलाई रमाइलो गराउन भुलाउने सामान लिन जान लागेको। सुरक्षाकर्मी नै साथमा भएपछि त एकदम सजिलो हुँदो रहेछ नि जान आउन। के नचाहिने कुरा गरेको भाइ? तिमीहरूलाई ओसार पसार गर्न हो र हामीले यो युनिफर्म लगाएको? फेरि देश नै पुरै लकडाउनको अवस्थामा रहेको बेला अनावश्यक रूपमा आवत जावत गर्न, भिडभाड गर्न, एक व्यक्तिबाट अर्को व्यक्तिसँग सम्पर्क गर्न हुँदैन भन्ने कुरा थाहा छैन तिमीलाई? यस्ता नचाहिने कुरा गर्ने हो? के नचाहिने कुरा गरेर दाइ मैले? सुरक्षाकर्मी नै नभएका मान्छेहरूले त युनिफर्म लगाएर हिँडुल गरिरहेछन् रे चेकिङमा पर्दैन भनेर। ल, फेरि कसले भने तिमीलाई यस्तो कुरा? यदि यो कुरा साँच्चै हो रहेछ भने त यो त सरासर गैर कानुनी कार्य हो। यस्तो कार्य गर्नलाई कानुनअनुसार कारबाही र सजाय हुन्छ। अनधिकृत रूपमा सम्बन्धित व्यक्तिले भन्दा बाहेक सुरक्षाकर्मीको युनिफर्म अरू कसैले प्रयोग गर्न पाइँदैन। यस्तो कार्य त पूर्ण रूपमा बन्देज नै लगाइएको छ, कुरा बुझ्यौ? ल दाइ पनि थाहै रहन्छ हजुरलाई, अरूले त लगाइरहेका छन् रे त। अस्ति भर्खर त्यत्रो सामाजिक सञ्जालहरूमा आइरहेको छ त। नेपाल सरकारले नियन्त्रणमा लिइसक्यो, अब कानुन बमोजिम आवश्यक कारबाही हुन्छ तिनीहरूलाई। ए हो र, त्यति लगाउँदैमा कारबाही हुन्छ त? गल्ती भन्ने पनि त्यति इति थोरै भन्ने हुन्छ त? गल्ती त गल्ती नै हो नि, सजायको भागीदार त बन्नै पर्छ नि। ल ल, जेसुकै होस्, मलाई चाहिँ कलङ्कीसम्म छाडिदिनुहोस् न, हुँदैन दाइ? ल सुन भाइ, हामी सम्पूर्ण सुरक्षाकर्मीहरूलाई आफ्नो सङ्गठनले निर्देशन नै गरिसकेको छ। यसरी अनावश्यक रूपमा हिँडडुल गर्ने, बिना काम एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने, आफन्त होस् वा जो कसैलाई पनि सवारी साधनमा लान र युनिफर्म लगाएर ओसार पसार गर्न निषेध नै गरेको छ। फेरि सामाजिक दूरी कायम गर्नुपर्ने बेलामा यो मोटरसाइकलमा दुईजना सँगै टाँसिएर हिँड्नु हुँदैन, कुरा बुझ्यौ? हे दाइ पनि त्यति लगिदिनुहोस् न, आजै मात्रै हो क्या? कस्तो वायात कुरा गरेको तिमीले? त्यत्रो सम्झाएँ, कुरा बुझ्दैनौ भाइ? फेरि यो लकडाउनको समयमा घरभित्रै बसिराख्नु पर्नेमा यो किन्नुपर्ने छ, त्यो किन्नुपर्ने छ भनेर भिडभाड गर्न जाने, व्यक्तिको सम्पर्कमा जाने हो त? आफू पनि सुरक्षित भई बस्नु पर्यो र घरकालाई पनि बाहिर हिँडडुल गर्न हुँदैन भनेर घरभित्रै सुरक्षित राख्नु पर्नेमा तिमी त झन् बाहिर हिँड्न खोजिरहेछौ त। जाऊ, गएर घरभित्रै बस, यस्तो सानोतिनो कामका लागि बाहिर हिँडडुल गर्नु हुँदैन। ल ल दाइ। हेर भाइ, अहिलेको समय भनेको त व्यापार व्यवसाय गर्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने समय होइन नि। यो समय त नेपाल सरकारले निर्देशित गरेका कुराहरूलाई पालना गर्ने, समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्ने, आवत जावत र भिडभाड नगरी कोही कसैको सम्पर्कमा नआउने, आफू पनि घरभित्रै बस्ने र सुरक्षित रहने समय हो नि। यो नै अहिलेको कोरोना महामारीबाट बच्ने उपयुक्त उपाय हो, कुरा बुझ्यौ? ल ल दाइ, त्यसो भए म घरतिरै जान्छु। जाऊ जाऊ भाइ, घरतिर जाऊ, सुरक्षित बस। शिव दाइ, तपाईँ यसरी हतारिँदै कता हिँड्दै हुनुहुन्छ? हेर न भाइ, छोरीलाई अस्तिबाट एक्कासी हन्ती ज्वरो आएर हैरान भइसक्यो भने बेला बेलामा बेसरी खोक्से, त्यही भएर तल मेडिकलसम्म गएर औषधि ल्याउनु पर्यो भनेर हिँडेको भाइ। ज्वरो रे? अनि स्वास्थ्यकर्मीलाई देखाउनु भएको छैन त? कहाँ स्वास्थ्यकर्मीलाई देखाउनु नि भाइ? टोलतिर टाउको दुख्यो, ज्वरो आयो, रुगाखोकी लाग्यो भन्ने बित्तिकै कोरोनाको शङ्का गरेर पर भाग्छन्। यस्तो बेलामा स्वास्थ्यकर्मी भाटा लाग्यो भने त सबैले थाहा पाइहाल्छन् नि, गाह्रो पार्छन्, त्यही भएर लगेको छैन। हेर्नुहोस् दाइ, तपाईँ त बुझ्ने मान्छे हो। यस्तो बेलामा हामी सबै मिलेर समस्याको समाधान निकाल्नुपर्छ। सबै डराउँछन् भनेर यस्ता कुराहरूलाई गुपचुप गर्न त हुँदैन। आफै औषधि किनेर खुवाउनु भन्दा एकपल्ट स्वास्थ्यकर्मीकोमा लगेर राम्रोसँग चेकजाँच गराउनुहोस्। होस् भाइ, सामान्य कुरा हो। अहिलेलाई औषधि किनेर ल्याएर खुवाउँछु, भएन भने पछि गरौँला नि। पछि गरौँला
पछि गर्छु भनेर यसरी निच मारेर बस्न हुँदैन दाइ। स्वास्थ्यकर्मीकोमा चेक गराइहाल्नुपर्छ। यस्तो कुरामा हेलचक्राइ गर्दै नगर्नुहोस्। फेरि हाम्रो गाउँमा स्वास्थ्यकर्मी पनि नजिकै छन्। छन त छन् नि। फलानाको छोरीलाई ज्वरो आएछ, यति डिग्री छ अरे, उति डिग्री छ अरे भनेर टोलमा चियो र चर्चा सुरु हुन थाल्छ। तिमीलाई थाहा छँदैछ नि हाम्रो टोल त्यही हो। हेर्नुहोस् दाइ, टोलका मान्छेले के भन्छन् कस्तो भन्छन् त्यसको पछाडि लाग्न हुँदैन। छोरीलाई ज्वरो आइरहेछ, खोकी लागिरहेछ, यो त कोरोनाको लक्षण पनि हुनसक्छ। त्यसैले समयमै उचित ठाउँमा पुर्याइहाल्नुपर्छ। सावधान र सतर्क हुनुपर्छ। त्यहीँबाट समस्या समाधानको उपाय निस्किहाल्छ नि। ओहो, मेरो छोरीलाई कोरोना नै भएको रहेछ भने त के गर्ने होला? म के गरौँ त भाइ? औषधि लिन नजाउँ त? तपाईँ घर गइहाल्नुहोस् दाइ। छोरीलाई लगेर नजिकैको स्वास्थ्य केन्द्रमा गएर राम्रोसँग चेकजाँच गराउनुहोस्। स्वाब टेस्ट लगायतका आवश्यक परीक्षणहरू गराउनुहोस्। अनि त्यहाँका डाक्टर साहबले जे भन्नुहुन्छ त्यही गर्नुहोस्। ठिक भन्यो भाइ, म घर जान्छु। त्यसो भए घरमा सल्लाह गरेर लगिहाल्नु पर्ला। छोरीलाई किन बाहिर ल्याएर राखे त? यस्तो घाम छ। कस्तो छ अहिले छोरीलाई? अझै ज्वरो आइराखेको छ? के गर्नु त, भित्र मान्दिन। अनि खै त औषधि? छोरीलाई झन्झन गाह्रो भइरहेछ। कहिले घोप्टो पर्छ, कहिले लामो लामो सास तान्छे। हो र? अघि औषधि लिन जाने बेलामा बाटोमा रामचन्द्र भाइसँग भेट भएको थियो। घर आएको रहेछ, ड्युटी जान लागेको रहेछ। उसले त आफ्नो हिसाबले औषधि खुवाउनु हुँदैन भन्दै थियो। एकपटक स्वास्थ्य चौकी लगेर जचाइहाल्नु भनिरहेको छ। कता कता लगेर के गर्ने हो गरिहालौ। छोरीलाई साह्रै गाह्रो भएको छ। हेर कान्छी, यस्तो बेलामा हामीले आफूलाई सम्हाल्नुपर्छ। आत्तिनु हुँदैन, केही हुँदैन हाम्रो छोरीलाई। बरु स्वास्थ्य चौकी लगेर जचाइहालौँ। पल्लो घरको निशा दिदीले सोधेको सोधी थिए छोरीलाई कस्तो छ भनेर। हामी छोरी बिरामी हुनुभन्दा पहिला उसको छोरासँग खेलेकी थिए रे। जचाउँला त सबैले देखिहाल्छन्। भोलिबाट बसी नसक्नुहुन्छ फेरि यहाँ। छोडिदेऊ त्यस्तो कुरा। जेसुकै होस्, छोरीलाई जचाउनु त लानै पर्छ। यदि कोरोना पोजिटिभ देखियो भने तिम्रो र मेरो पनि जचाउनुपर्छ। यस्तो अवस्थामा पनि गाउँ समाजले के भन्छ, यसले के भन्छ, उसले के भन्छ भन्दा पनि समस्याको समाधान ठुलो उपाय हो। हामी सबै सुरक्षित हुनु नै उचित हुन्छ। अब धेरै बेर गन्थन गरेर नबसौँ। छोरीलाई लगिहालौँ। जे पर्छ समाधान गर्दै जाउला। ल हुन्छ, लिएर गइहालौँ। जैनपाल सर। जैनपाल। म सहित 12 जना ड्युटीको लागि तयार छ सर। जैनपाल सर। जैनपाल। बुढाफाट, ल कसैको पिर मर्का गुनासो केही छ? छैन भने ड्युटीको लागि सबैजना तयार हुनुहुन्छ होइन? ल सुन्नुहोस्, त्यसो भए अहिलेको कोरोना महामारीको विषयमा तपाईँ हामी सबैजना जानकार छौँ। यस्तो अवस्थामा हामीले सावधानी अपनाई आफू सुरक्षित हुनुपर्दछ। हामी आफू सुरक्षित भयौँ भने मात्र हामीले आम नागरिकलाई सुरक्षा प्रदान गर्न सक्छौँ। यस्तो बेलामा हामीलाई एकैछिन पनि थकाइ मार्ने समय नहुन सक्छ। यसमा तपाईँ हामीले सानो मन गर्नु हुँदैन। कुरा बुझ्नुभयो होइन त? तपाईँहरूले आफ्नो सुरक्षाको साधन मास्कहरू लगाउनु भएको छ, सेनिटाइजर साथमा राख्नु भएको छ। अहिले हाम्रो देशमा कोरोनाको कारण
मानवीय क्षति समेत हुन थालिसक्यो। त्यसैले हामी अझ बढी सतर्क र सावधान भई सरकारले लागू गरेको लकडाउनलाई अझ कडाइका साथ लागू गर्न अहोरात्र परिचालित हुनुपर्दछ। हामी ड्युटीका लागि 24 घन्टा परिचालित हुन तयार छौँ सर। लकडाउन लामो भयो भन्दै आम नागरिकहरू झन्झट मानेर घरबाट निस्किन सक्नुहुन्छ। यस्तो बेलामा सामाजिक दूरी कायम गर्दै आफूले जानेको कुरा उहाँहरूलाई सम्झाउनु होला। व्यक्ति तथा सवारी साधन चेक जाँच गर्दा दूरी कायम गर्दै सावधानी अपनाउनु होला। कुनै पनि चिजवस्तु छोइसके पछाडि साबुन पानीले पटक पटक हात धुनु होला। साबुन पानी उपलब्ध नभएमा सेनिटाइजरको प्रयोग गर्नु होला। बाहिरबाट कार्यालय प्रवेश गर्ने बेलामा तपाईँले बोक्नुभएको हात हतियार, सवारी साधन, बुट लगायतका सामानहरूलाई डिसइन्फेक्सन गरेर मात्र कार्यालय प्रवेश गर्नु होला। ल, ड्युटी कमान्डरले टोलीलाई आफ्नो आफ्नो एरियामा लिएर जानु होला। हस् सर। टोली सतर्क। कमान्डर फाइल आउट। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड